ஃபைபர். நமஸ்தே, ரவீந்திர மிஸ்ர ஃபேஸ்புக் லைவ் பாட்டர். विवेकशील साझा पार्टीको केन्द्रीय कार्यालय बखुण्डोल स्थित हलबाट हामीले गएको दुई दिनदेखि हामीले फेसबुक लाइभ गरिरहेका छौँ र अस्तिको कार्यक्रममा काठमाडौँ उपत्यकामा भएका महिला उम्मेदवारहरूलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। हिजोको कार्यक्रममा काठमाडौँ उपत्यकामा रहेका हाम्रा मूलतः युवा उम्मेदवारहरूलाई प्रस्तुत गर्यौँ र सामूहिक शक्ति विवेकशील साझा पार्टीको कस्तो छ भन्ने देखाउने प्रयास गर्यौँ। र आज हामी अन्य केही बाँकी विषयहरूमा छलफल गर्नेछौँ। आज हामीसँग डाक्टर अनुषा थापा हुनुहुन्छ साथमा। अनुषाजीले सन् 2015 जीव विज्ञानमा अमेरिकाको भर्जिनिया विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ र त्यसपछि विगत 3 वर्षदेखि वैकल्पिक राजनीति र तत्कालीन विवेकशील नेपाली दलबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो। उहाँ अहिले विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ। स्वागत छ अनुषाजी तपाईँलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ मुमाराम खनाल, जाने मानेका राजनीतिक विश्लेषक, जसले राजनीतिमा लामो जीवन बिताउनु भयो, एकदम तलैबाट उठ्नुभयो, धेरै माथि पुग्नुभयो र जुन पार्टीमा धेरै माथि पुग्नुभयो त्यो पार्टीबाट यो देशको हित हुन सक्दैन भनेर वैकल्पिक राजनीति निर्माणको प्रयासमा केही वर्षदेखि लाग्नुभयो र अहिले विवेकशील साझा पार्टीको समन्वय समितिका सदस्य पनि हुनुहुन्छ र धेरैले उहाँका राजनीतिक विश्लेषणहरू सुन्ने गर्नुभएकै छ। तपाईँलाई पनि स्वागत छ उहाँजी। उज्जवल थापा काठमाडौँ क्षेत्र नम्बर 5 उम्मेदवार, मैले उल्लेख गर्न बिर्सिए, बुबारामजी पनि हाम्रो समानुपातिक तर्फको उम्मेदवार हुनुहुन्छ। उज्जवल थापा धेरै युवाका प्रेरणा, धेरै युवालाई नेतृत्व गर्नुभएका व्यक्ति, धेरै युवासँग काम गर्नुभएका व्यक्ति र निरन्तर रूपमा आफ्नो काममा लागिपर्ने व्यक्ति, अनुशासित रूपमा लागिपर्ने व्यक्ति। उहाँले अहिले देशमा देखिएका विकृतिहरूका विरुद्ध शालीन र भद्र विरोधहरूको प्रशस्त नेतृत्व गर्नुभएको छ। चाहे त्यो तत्कालीन विवेकशील नेपाली दलको अध्यक्षको रूपमा होस् या अन्यथा, त्यसै गरी लोकमान सिंह कार्कीको विरुद्धको आन्दोलन होस् या डाक्टर गोविन्द केसीको समर्थनमा गरिएका आन्दोलनहरू नै किन नहोस्, या भनौँ अझ अरू धेरै पक्षहरू छन् उद्यमशीलताको, उद्यमशील समाजको निर्माणको लागि गरेका कामहरू नै किन नहोस्। उज्जवल थापालाई पनि आजको कार्यक्रममा स्वागत छ। डाक्टर सूर्यराज आचार्य काठमाडौँ क्षेत्र नम्बर 2 उम्मेदवार, उहाँले भारतबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेपछि थाइल्यान्डको एआइटीबाट स्रोत व्यवस्थापनमा स्नातकोत्तर गर्नुभयो र जापानको विश्वविख्यात टोकियो विश्वविद्यालयबाट पूर्वाधार र क्षेत्रीय विकासमा विद्यावारिधि गर्नुभयो। त्यसपछि उहाँ जापानकै इन्स्टिच्युट फर ट्रान्सपोर्ट पोलिसी स्टडिजमा सिनियर रिसर्च फेलोको रूपमा काम गर्नुभयो र टोकियो विश्वविद्यालयमा भिजिटिङ फ्याकल्टीको रूपमा पनि, भिजिटिङ प्रोफेसरको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्थ्यो। उहाँ पनि अहिले विवेकशील साझा पार्टीको समन्वय समितिको सदस्य हुनुहुन्छ, विवेकशील साझा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ र अहिले क्षेत्र नम्बर 2 उम्मेदवार पनि हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। धन्यवाद। हामी आजको छलफल कुराकानी सुरु गर्नुभन्दा अगाडि आज काठमाडौँमा गगन थापा विरुद्ध भएको बम विस्फोटन, उहाँसँग घाइते भएका साथीहरू र त्यसै गरी यो चुनावी प्रचार प्रसारको सिलसिलामा देशका अन्य ठाउँमा भएका आक्रमणहरूको घोर भत्सना गर्छौँ र त्यस्ता आक्रमणकारीहरूलाई सक्दो छिटो सरकारले नियन्त्रणमा ल्याएर कडाभन्दा कडा कारवाही गर्नेछ भन्ने हाम्रो विश्वास हो र एउटा कुरा के हो भने काँतरहरूले सधैँ विजय हासिल गर्नै सक्दैनन्, त्यसमाथि निश्चय पनि सुसंस्कृत लोकतन्त्रको विजय हुन्छ हुन्छ। अब म कुराकानीको सुरुवात गर्न चाहन्छु अनुषाजीबाट।
अंशजी तपाईलाई तपाई सिंगापुरमा हुर्किनु भयो, त्यहाँ तपाईको बुवा प्रहरीमा कार्यरत हुनुहुन्थ्यो र धेरै सिंगापुरका मा कार्यरत धेरै नेपालीहरूले भन्नु पर्यो भने तपाईलाई सिंगापुरे भान्जी भनेर भन्छन्, हैन? सिंगापुरमा हुर्किएर बढेर पढेर अनि त्यसपछि तपाई अमेरिका गएर तपाईले विद्यावारिधि गर्नुभयो, पीएचडी गर्नुभयो, तपाई नेपाल फर्किनु भयो, तपाईलाई कसरी प्रेरणा मिल्यो अब म यो अलिकति राजनीतिक यात्रा सुरु गर्छु भनेर? त्यही मेरो जहाँ म जन्मेर हुर्कियो त्यो ठाउँमा मैले सबसे उत्कृष्ट नेतृत्वले जनतालाई सेवा गरेको देखेँ अनि नेपालमा फर्किएपछि चाहिँ यहाँको जे हालत भइरहेको थियो, जे समस्या भइरहेको थियो, मलाई चाहिँ मैले चाहिँ देखिहालेँ कि राम्रो नेतृत्व नहुँदाखेरि होइन यहाँको व्यवस्था पनि नराम्रो हुन सक्ने रहेछ, होइन दुःख पाउने रहेछ। जे मैले त्यहाँको शिक्षामा होइन बेस्ट एडुकेसन सिस्टम पायो, त्यहाँ मैले जे सिक्यो त्यो चाहिँ अरू ठाउँमा स्पेसली अब नेपाल जस्तो ठाउँमा चाहिँ पनि हुनसक्छ, तर त्यहाँको अब सुशासन हुन पऱ्यो भनेर त्यो महसुस भयो। अनि मेरो चाहिँ अब होइन अझ धेरै पढ्नु मन थियो, तर म अमेरिका गयो अनि त्यहाँ मैले पिएचडी सकाएर चाहिँ म जे पढ्छु त्यहाँ नेपालमा चाहिँ अप्लाई गर्न मन छ भनेर म त्यसरी नै मेरो लक्ष्य त्यही नै थियो, तर म फर्केर आएँ। अनि अहिले पनि मैले हेर्दाखेरि चाहिँ मैले विज्ञानमा विज्ञान पढेँ, साइन्स होइन, अनि नेपालमा चाहिँ अहिले हाम्रो नेताहरूको कसरी होइन कार्यशैली चाहिँ कस्तो छ भने अलि धेरै रेटोरिक्समा आर्ट भन्छन् कलामा छ, तर पोलिटिकल साइन्स भनेको चाहिँ त्यो साइन्स पार्ट चाहिँ हामीले देख्दैनौँ। सो त्यो साइन्स पार्ट चाहिँ किन छैन होइन, हामीले त खासमा यहाँ राम्रोसित टेक्निकल युज पनि गर्न सक्यो भने, टेक्निकल स्किल्सहरू पनि युज गर्न सक्यो भने त हाम्रो व्यवस्थापनहरू, हाम्रो यो विकासहरू अझ हुन सक्थ्यो भन्ने त्यो होइन महसुस भयो। अनि धेरै देशमा लाइक अब सिङ्गापुरमै भन्यो भने त्यो जनसङ्ख्याहरू जब टेक्निकली स्ट्रङ हुन्थ्यो त्यो देश चाहिँ टेक अफ गरेर प्रोस्पेरिटी विकास हुन्थ्यो। सो त्यही भएर चाहिँ मलाई चाहिँ अब मेरो योगदान चाहिँ के हुनसक्छ भने अब यो टेक्निकल साइन्स पार्टमा चाहिँ विकास हुन पऱ्यो अनि मैले चाहिँ अब मेरो भोइस होइन संसदमा गएपछि चाहिँ यो पार्टमा चाहिँ हामीले अझ सुधार्न पर्छ भनेर काम गर्न मन छ। मोहरामजी तपाईँ लामो समय राजनीति पनि गरेको मान्छे र अहिले विवेकशील साझा पार्टीमा हुनुहुन्छ र ठ्याक्कै हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ। यो निर्वाचनको पूर्व सन्ध्यामा अब मौन अवधि सुरु हुनै आँटेको छ। मौन अवधिमा जुन किसिमका चलखेलहरू हुन्छ भनिन्छ त्यसको बारेमा मतदातालाई सचेत गराउनु पर्यो भने तपाईँ के भन्नुहुन्छ? वास्तवमा धेरै महत्त्वपूर्ण क्वेसन सोध्नु भयो रविन्द्रजी। यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो अहिले जुन चाहिँ डेमोक्रेसीको अहिलेको स्टेज हो, यो चाहिँ चौथो चरणको लोकतन्त्र भन्छु म। त्यो चौथो चरणको लोकतन्त्र भनेकै किन हामी जस्ता मान्छेहरू बढी यस म पनि राजनीति गरेँ, पनि मैले राजनीति गरेँ भन्दा अझ बढी राजनीतिबाट बाहिर बसेर पनि मैले चाहिँ स्वतन्त्र लेखन पत्रकारिता गरेँ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो यो चौथो चरणको चाहिँ लोकतन्त्रको लागि चाहिँ सबैभन्दा उन्नत लिडरसिप मात्रै भएर पुग्दैन, उन्नत मतदाता पनि चाहिन्छ। र नेपालको शिक्षा प्रणालीले गर्दाखेरि अहिले पनि 39% मान्छेहरू निरक्षर छन्, त्यो पनि 10 कक्षा पढेको 8 कक्षा पढेको मान्छेलाई साक्षर मान्दा। त्यो जनसङ्ख्यामा अहिले चाहिँ मैले त अझ के भन्छु भने फोर्थ यो चाहिँ फोर्थ स्टेजको होइन कि फर्स्ट स्टेजको चाहिँ जुन डेमोक्रेसीले चाहिँ त्यति बेलाको परिभाषा थियो, खास गरेर फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड वारसम्म त्यही टाइपको डेमोक्रेसीले अहिले हाम्रो देशमा काम गरिरहेछ। मतलब आवधिक निर्वाचन भएपछि डेमोक्रेसीको काम सकियो। त्यस कारणले जनतालाई अहिले धेरैजसो राजनीति पार्टीले के त भन्दा यो मौन अवधि जब सुरु हुन्छ त्यसपछि सबैभन्दा बढी चलखेल के भने त्यो निरक्षर मतदाताहरूलाई गाउँको चाहिँ जसले चाहिँ यो मतको अर्थ बुझेका छैनन् होइन उनीहरूलाई चाहिँ बढीभन्दा बढी त्यो मतलाई चाहिँ होल्ड गर्ने एउटा ठेगदार हुन्छ त्यहाँ। र त्यो ठेगदार भनेको के हो भने मैले चाहिँ यति मतहरू ल्याउँछु र त्यो पुरानो पार्टीहरूको पनि त्यो बानी छ, परम्परावादी पार्टीहरूको बानी के छ भने
त्यो चाहिँ ती मतदाताहरु हाम्रो मौजा हो तपाईले धेरै नेताहरुले भनेको भाषण गरेको सुन्नुभएको छ त्यहाँको मत त हाम्रो संरक्षित छ सुरक्षित छ यसको मतलब त व्यक्तिगत सम्पत्ति जस्तो उहाँको अझ के पनि देखियो भने कुनै कुनै निर्वाचन क्षेत्रमा त पुराना ठूला दलले डमी उम्मेदवार खडा गरेर हो त्यो मतदान हुने दिनमा ती चार जना उम्मेदवारले पाउने सम्पूर्ण सरसुविधालाई प्रयोग गर्ने गाडीको सुविधा मोटरसाइकलको सुविधा स्वयंसेवकको सुविधा सम्पूर्ण सहयोग गर्ने तर त्यसले चाहिँ आफ्नो पार्टीलाई सघाउने गरेर डमी उम्मेदवार खडा गरेको समेत सुन्नमा आयो हो त्यो डमी उम्मेदवार खडा गरेको मैले काठमाडौँमा पनि धेरै क्षेत्रहरूमा मैले सुनेको छु होइन अब त्यसको आधिकारिकता के कति हो भन्ने त अब हामीले अरू अरू चाहिँ मान्छेहरूले भनेको कुराहरू सुन्ने हो जनताले भनेको कुरा सुन्ने हो मतदाताले हामीलाई जुन सूचना दिन्छ त्यही सुन्ने हो तर यो मौन अवधि सुरु हुँदाखेरि जुन खालका चलखेलहरू हुन्छन् त्यसमा पनि मतदाताहरू जति सचेत हुन्छन् त्यो मतदातालाई सचेत पार्ने काम पनि चाहिँ अहिले जसले चौथो चरणको लोकतन्त्रको कुरा गर्छ र त्यो काम गर्नको लागि आएको छ होइन खास गरेर 1990 यता त्यो युग सुरु भयो भन्ने मानिन्छ तर हाम्रो मुलुकमा चाहिँ तपाईँ हेर्नुभयो भने डेमोक्रेसीको अर्थ होइन हामीले सहभागितामूलक लोकतन्त्र भनेका छौँ समानुपातिक भनेका छौँ समावेशी भनेका छौँ तर यी सबै कुराहरूको चाहिँ जुन लोकतन्त्रको श्रेष्ठता यसले हासिल गर्नु पर्थ्यो त्यो चाहिँ व्यवहार त बिल्कुलै छैन एउटा कुरा त हामी नेतृत्व गर्न पनि त्यस कारणले नै हामी कसिएका छौँ होइन एकातिर र अर्कोतिर चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले मतदाताहरू र हाम्रो नेतृत्व र हामीले उठाएका चाहिँ राजनीतिक प्रश्नहरूको बिचमा धेरै ठुलो अन्तर चाहिँ छ त्यो अन्तरलाई कसरी मेटाउने भनेर हामीले चाहिँ जुन प्रयत्न गरिरहेछौँ होइन विवेकशील चाहिँ जनता हुनुपर्छ जनताले पनि स्वविवेकले चाहिँ अब निर्णय गर्ने बेला छ र अहिले मैले यो टोटल क्याम्पेनमा जाँदाखेरि मैले के देखेँ भने खुसीको कुरा जनताहरू एकदम सचेत भइसकेको छ र लोकतन्त्रमा नयाँ अनुहारहरूलाई जिताउन चाहिँ लालायित छ लागेको छ उज्जवलजी विवेकशील साझा पार्टीको अब म पनि संयोजक तपाईँ पनि संयोजक भए हुनाले अघि मैले उल्लेख गरिनँ हामी दुवैजना संयोजक र तपाईँले अहिले मुबारामजीले जे कुरा भन्नुभयो त्यो परिप्रेक्ष्यमा तपाईँको क्षेत्रमा दुईजना फेरि अलिकति पपुलर प्रेसको भाषा प्रयोग गर्ने हो भने हेभी क्यान्डिडेट्सहरू हुनुहुन्छ तर तपाईँहरूले अस्ति सानो गौचरणमा ज्ञानेश्वरमा जुन किसिमको उत्साह सृजना गर्नुभयो जुन किसिमको त्यहाँ भेला गराउनु भयो होइन चार नम्बर र पाँच नम्बर क्षेत्रले त्यो त्यसबाट उत्साहित हुने ठाउँ प्रशस्त छ र त्यति बेला केही केही साथीहरूले प्रश्न गरे म किन नआएको भनेर र त्यसको तपाईँले टेलिभिजनमा जवाफ पनि दिनुभएको छ जस्तो धनगढी रविन्द्रजी जाँदाखेरि म जानु परेन होइन त्यसै गरी यतापट्टि थुप्रै कार्यक्रमहरू थियो म त्यसमा आइनँ तर पनि त्यो भयानक उत्साहपूर्ण ढङ्गबाट सम्पन्न भयो अब त्यो हेभी वेटको बिचमा तपाईँले हामी यो नयाँ राजनीति स्थापित गर्छौँ भनेर आइरहँदाखेरि कस्तो किसिमको प्रतिक्रिया पाइराख्नु भएको छ पहिलो सुरु त पार्टीको हेभी वेट भएर कुनै माने राख्दैन जनताको हेभी वेट हुनुपर्छ म कुल 400 किलोमिटर हिँडेँ होला यो दुई महिनामा घरदैलोमा र हरेक आम नागरिक मतदातालाई भेटेर चाहिँ बोल्ने भन्दा नि उनीहरूको कुरा सुनिरहेको छ र उहाँहरू यसपल्ट चाहिँ 27 वर्ष भइसक्यो हाम्रो प्रजातन्त्र आएको त्यो 27 वर्षमा हामीले के पायौँ न मेलेम्चीबाट पानी आउँछ न हाम्रो लोकतन्त्र संस्थागत गर्न सकेका छौँ लुटतन्त्र आउँछ चोडामणि शर्मा जस्तो मान्छेहरू 10 अरबको भ्रष्टाचार गरेर 1 करोड तिरेर बाहिर निस्किन्छन् भनेपछि त्यो कुराले यस्तो पिरलेको छ अहिले आम नेपाली मतदातालाई उनीहरूको देखि दुखेसो सुन्ने भाँडो म आफै पाएको छु र त्यो सुन्ने खालको नेतृत्व चाहिँ अब विवेकशील साझा आएको छ त्यो इमान्दार विकल्प विवेकशील साझा छ भन्ने विश्वास चाहिँ देशभित्रबाट मात्र होइन विदेशमा भएको नेपालीहरूले पनि म घर दैलोमा जाँदाखेरि तपाईँको बारेमा हामीले पहिल्यै थाहा पाइसकेका छौँ तपाईँको बारेमा हामीले फेसबुकबाट थाहा पाइसकेका छौँ मिडियाबाट थाहा पाइसकेका छौँ तपाईँको ब्याकग्राउन्ड चेक पनि हामी गरिसकेका छौँ भनेको छ भनेपछि त्यो उत्साह चाहिँ अहिले देशभरि छ अहिले पनि तपाईँले हेर्नुभयो भने विदेशमा बसेका नेपालीदेखि लिएर देशमा भएका नेपालीहरूले एकअर्कालाई कल गरिरहेका छन् कल मात्रै होइन मैले त भुटे हाल्नको लागि भनेर तपाईँको कटारबाट मलेसियाबाट होइन अरू देशबाट पनि आएका होलान्
आज अमेरिकाबाट फर्केर आएको नेपाली भेटे मैले एउटा एक्सपिरियन्स यसैमा थप्छु. हामी धेरै जसो घर दैलोमा जाँदाखेरि हामी जानुभन्दा अगाडि एकदम चाहिँ बुढाबुढी महिलाहरूले हामीलाई त तराजुमा भोट हाल्न भनेर पहिला नै भनिसकेका छ. हो तपाईँहरू आउनुभयो कुराम गायो तर हामीलाई त पहिले नै फोन गरेर भनिसकेका छ भन्ने धेरै महिलाहरू गाउँ गाउँमा भेटिनुभयो. एकदमै एकदमै सही हो. रमाइलो कुरो के छ भन्दाखेरि अमेरिकाबाट पनि नेपालीहरू फर्केर मद्दत गरिराख्नु भएको छ. हाम्रो अभियानमा ओमानबाट फर्केको भाइले मद्दत गरिराख्नु भएको छ. धनगढीबाट जुम्लाबाट विभिन्न ठाउँबाट चाहिँ युवाहरू यति उत्साहित भएर योपल्ट लागेका छन् कि अब चाहिँ सुसंस्कृत राजनीतिको उदय हुने बेला हो. अब कुसंस्कृत राजनीतिको अन्त्य. त्यो युवाहरूको उत्साह त बिहान 6 बजे हामी सम्पर्क कार्यालयमा पुगिसक्छौँ. हामी पुग्ने बेलामा काठमाडौँको कुना कुनाबाट आउने साथीहरू आइसक्नु भएको हुन्छ. हेर्नुहोस् त्यस्तो उत्साह छ यो जाडोमा. सूर्याजी, अब यो चुनाव नजिकै जाँदा हामीलाई पहिला त हामी केपी नै होइन भनेर अलिकति डिसमिस गर्न खोजे. अहिले जब तराजुमय हुन थाल्यो त्यसपछि भूतपूर्व प्रधानमन्त्री पनि हामीलाई अलिकति कटाक्ष गर्न खोज्ने, भूतपूर्व उप प्रधानमन्त्री पनि कटाक्ष गर्न खोज्ने, अनि त्यसबाहेक अरू पनि अलिकति त्यस्तै त्यस्तै अभिव्यक्तिहरू दिने होइन. अब र त्यसको साथमा ठुला पार्टीले हाम्रा विरुद्ध अनेक किसिमका नारेटिभ्स, अनेक किसिमका तर्कहरू सृजना गरेर प्रचारबाजी गर्ने, अफवाहहरू फैलाउने, त्यसलाई कसरी चिर्ने? यो सही भन्नुभयो. वास्तवमा यो हाम्रो ठुला पार्टीहरूले यो 27 वर्षको अवधिमा उहाँहरूले हासिल गरेको एउटा विज्ञता के हो भने इलेक्सन इन्जिनियरिङ. यसमा उहाँहरू पक्ष नै हुनुहुन्छ एकदमै. र अब यो यसमा फेरि यो इलेक्सनको टाइममा राजनीतिको उहाँहरू जुन किसिमको खेल खेल्नु भएको छ उहाँहरूको लागि अस्वाभाविक पनि होइन. र अघि मुमारामजीले मतदाता चेतनाको कुरो गर्नुभयो. चेतनामाको हिसाबले भन्नुभयो भने धेरै सचेत भइसकेका छ. काठमाडौँ क्षेत्र नम्बर 2 मेरो एरिया त यहाँ राजधानीको मुटुका यो भागहरू पर्छ. भेगहरूदेखि एकदम नेपालकै कालीकोट सरहको नाङ्गे भारेका ती गाउँ पनि पर्छन्. र त्यहाँ जाँदाखेरि पनि त्यो ग्रामीण भेकमा पनि चेतना पहिलाको भन्दा धेरै फरक छ. कमसेकम उहाँहरू एउटा आक्रोश छ. त्यो आक्रोश गरिबी छ, पीडा छ, भूकम्पका घरहरू अझै पालमा बसिरहेका छन्. तर त्यसमा उनीहरूको त्यो पीडा गरिबी र पीडा मात्र होइन, त्यो पीडा राजनीतिक विसङ्गतिसँग जोड्ने चेतना आइसकेको छ. हाम्रा जनप्रतिनिधिहरूले को अकर्मण्यताले गर्दा यो पीडा छ भन्ने त्यो बोध एकदम स्पष्टसँग एउटा निश्चल भनौँ, निश्चल एकदम आत्मदेखिबाट उनीहरूले बोलेको पाइन्छ. तर अर्को चाहिँ के हो भने अघि मुवारामजीले भन्नुभएको मैले थप्नु पर्ने कुरा, त्यो चेतनाभन्दा पनि अहिले के भएछ भने यो 27 वर्षको दौरानमा दलीय बन्द मतदाता चेतनशील छ. तर त्यो दलीय सम्बद्धता अहिले दलीय सामाजिक बन्धनमा रूपान्तरण भएको छ. मेरै त्यस्तो भन्नुहुन्छ भने यो चुनावको अभियानमा यहाँहरूलाई थाहा होला, यहाँ हामीले 2 नम्बर क्षेत्रको मेरो उम्मेदवारीको बारेमा पनि निकै विचार विमर्श गऱ्यौँ. र थोरै हामी त्यो 2 नम्बर क्षेत्रलाई त्यो फलानु पार्टीको वर्चस्व गर्नै हो. हाम्रो सङ्गठन छैन, हामीसँग आधा दर्जन पनि कार्यकर्ता छैन भनेर हामी अलमल भएकै थियौँ. तर अहिले म यहाँहरूलाई यो सुनाउँदा चाहिँ के खुसी छ भने यो 5 हप्ताको दौरानमा त्यो अलमल अहिले के देखियो भने अहिलेको राजनीतिमा, नेपालको राजनीतिमा तपाईँलाई सक्सेसफुल राजनीति, दलीय राजनीति भन्नुहोस् गर्नलाई लाखौँ हजारौँ कार्यकर्ताको आवश्यकता रहेछ. सचेत मतदाताहरूको भावनासँग जोडिन सक्नुभयो भने लाखौँ एउटा मतदाता र सर्वसाधारण नागरिकहरू, सचेत नागरिकहरूको समर्थन उर्लिँदो रहेछ जुन अहिले मैले देखिरहेको छु. तर त्यसमा एउटै सानो के छ भने केही सबै होइनन्, केही मतदाताहरूमा यो दलीय बन्धन जुन
दलीय सम्बन्धता सम्बद्धता भन्दा पनि सामाजिक सम्बन्धमा खास गरी मेरो यो क्षेत्रमा हेर्नुभयो भने त्यहाँ सहर भए पनि ग्रामीण प्रकृतिका बस्तीहरू छन्। त्यसमा चाहिँ खुलेर उहाँले स्पष्ट भन्नुहुन्छ, मत हामी तपाईँलाई दिन्छौँ, तपाईँ जस्तो मान्छे राष्ट्रलाई चाहिन्छ, संसदमा जानुपर्छ, तर भित्रभित्र हामीले सहयोग गर्छौँ, खुलेर सहयोग गर्न सक्दैन। यो कस्तो बाध्यता हो हेर्नुहोस् त, हिजो बरु म विद्यार्थी हुँदा पञ्चायतको टाइममा हामीले पञ्चायत निरङ्कुशताको विरोधमा कडा कडा नारा लगाउँथ्यौँ नडराइकन, तर अहिले लोकतन्त्र आइसकेपछि दलको यसलाई के भन्ने तपाईँहरू जान्नु होला, तपाईँ पत्रकार हुनुहुन्छ, यो निरङ्कुशता हो कि डिक्टेटरसिप हो कि के हो, मलाई त उदेक लाग्छ। तपाईँ भूतपूर्व पत्रकार हुनुहुन्छ भन्नु, त्यसैले म किन टुङ्ग्याउँ भने यो जुन अघि भ्रमको कुरा भन्नुभयो, यो भ्रमलाई हामीले धेरै हदसम्म चिरिसकेका छौँ। हाम्रो त्यसरी त्यो चिरियो होला, नागरिक आज मात्रै म सिलसिला बस कुनै पार्टीको सम्पर्क कार्यालयमा पुगेँ र त्यहाँ गएर मैले सौहार्दतापूर्वक भने तपाईँहरूको कुरा नि सुन्न सकिन्छ, मेरो कुरा नि सुनाउन सक्छु, लोकतन्त्र भनेको यही हो भनेर कुराहरू सुनाएँ। पछि एउटा पत्रिकामा कस्तो खबर आयो भने रविन्द्र मिश्रले फलानु पार्टीलाई समर्थन गरेर शुभकामना दिए भनेर त समाचार आइदियो। हेर्नुहोस्, अब अरू यस्ता अफवाहहरू फैलाइएका छन्, यिनीहरूले आएर घर बढाउँछन् होइन, यिनीहरूले आयो भने यसो गर्छन्, यिनीहरू सानो भएर संसदमा पुग्यो भने केही पनि गर्न सक्दैनन्, यस्ता यस्ता रुमर्सहरू चाहिँ फैलाइएको छ विपक्षीहरूबाट। उज्जवलजी, यो कसरी यसलाई कसरी चिर्न सकिएन? अब सबैभन्दा पहिले त अघि मुनामजीसँग नै अलिकति टच भइसकेको कुरा त के छ भन्दाखेरि, यति दुई तिन दिनकै कुरा गऱ्यो भने पनि यो बेलामा चाहिँ मतदाताहरूले नै सिकाउने बेला, सचेत गराउने बेला, हाम्रो होइन कि राम्रो क्यान्डिडेट कस्तो, नीति मात्र हेरेर होइन अब नियत पनि हेर्नुहोस् भन्ने खालको कुराहरू यो बेला फैलाउनै पर्छ, यो बेला सिकाउनै पर्छ उहाँहरूले। यति सिकाउन सक्यो भने मात्र पनि हाम्रो यो निर्वाचनपछिको माहौल मैले के देखिरहेको छु भन्दाखेरि, ठुलो एउटा जनसाधारणले चाहिँ अब यो पुरानो संस्कारको राजनीतिबाट चाहिँ अब नयाँ संस्कारको राजनीतिमा जाने चाहिँ एउटा ठुलो माहौल बनेको छ, र त्यसमा विवेकशील साझा पार्टीले चाहिँ एउटा अग्रणी भूमिका खेल्छ, किनकि हामी एउटा राष्ट्रिय पार्टी मात्र बन्न आएका, हामी त आएको निर्वाचनमा 40,000 नेतृत्व बनोस् जसले हाम्रै कालमा शान्त र समृद्ध नेपाल बनाउँछ भन्ने उद्देश्य बोकेर आयो, केवल त्यसको लागि चाहिँ अब तयारी गर्ने माहौल बनेको छ। मैले सूर्यराजजीले भनेको कुरालाई अलिकति थप गरौँ, हामीले चाहिँ एउटा ठुलो उपलब्धि हाम्रो चाहिँ विवेकशील साझा पार्टीको यो हाम्रो चाहिँ जुन विधानमा पनि हामीले उल्लेख गऱ्यौँ र हाम्रो चाहिँ मुख्य चाहिँ हाम्रो राजनीतिक जुन सोचमा पनि हामीले चाहिँ उल्लेख गरिसकेका छौँ र त्यो असाध्यै सही थियो भन्ने कुरा अहिले धेरै क्याम्पेनको दौरानमा हामीले के देख्यौँ भने यो सिधै जनताबाट चाहिँ शक्ति आर्जन गर्ने राजनीतिक पार्टी खोज्या छ नेपालमा भन्ने कुरा थाहा भयो, किनकि हामीसँग यस्ता मान्छेहरू जोडिनु भयो जो मान्छेहरू वास्तवमा राजनीतिक पार्टीका धेरै लामो कसैले 30 वर्ष कसैले 40 वर्षसम्म त्यो पार्टीलाई भोट हालेको मात्रै होइन, उहाँहरू त्यो पार्टीलाई यो तन मन धन दिएर नै उहाँहरू लागिरहनु भएको थियो। उहाँहरूले सबैले के भन्नुभयो भने यो बिचको चाहिँ दलाल बिचौलिया रेन्ट सिकरहरूलाई मार्फत चाहिँ एउटा प्रिभिलेज ग्रुपबाट चाहिँ राजनीतिक शक्ति हासिल गर्ने जुन नेपालको चाहिँ राजनीतिक परम्परा छ त्यसबाट चाहिँ बाहिर राजनीतिलाई लान सक्नुभयो भने यो राजनीति स्वच्छ हुन्छ, तपाईँहरू आउनुभयो तपाईँलाई स्वागत छ भन्ने कुरा सहरमा मात्रै होइन, म चाहिँ धेरै लामो समय धनगढीदेखि लिएर म चाहिँ पोखरासम्मको यात्राको दौरानमा पनि मैले सबैतिर त्यो पाएँ, र गाउँघरमा पनि के छ भन्नुहुन्छ भने अहिले राजनीतिक पार्टीका ठुला जुन कार्यकर्ताको ठुलो जुन जमात छ त्यसबाट बढी पीडित छ, किनभने त्यहाँको सानो बालुवाको ठेक्का भने उसैले ल्याएको छ एउटा राजनीतिक दलकोबाट होइन, अनि एउटा चाहिँ जङ्गलको चाहिँ दाउरा खन्दा पनि त्यसैलाई चाहिन्छ, भनेपछि यी सबैबाट जुन प्रताडित छन् चाहिँ राजनीति गर्दिनँ म भन्नेलाई पनि राजनीति नगरिकन सुख नहुने हो, किनभने तपाईँले एउटा दलका चाहिँ त्यहाँ जुन वर्चस्व कायम गरेका चाहिँ कार्यकर्ता छन् तिनबाट बच्नको लागि पनि अर्काको कार्यकर्ता बन्नुपर्ने स्थिति,
होइन यसबाट चाहिँ मुक्ति चाहेका छन् र त्यो विवेकशील साझाले ठिक समयमा ठिक मुद्दालाई चाहिँ हामीले उठाएका रहेछौँ भन्ने कुरा देखिन्छ। म अनुसरजी कहाँ आउनुभन्दा अगाडि यसमा एउटा कुरा थपिहालौँ। म आफ्नो क्षेत्र नम्बर एकमा घर दैलो गर्दा अन्त्यक्रियाहरू गर्दा मैले महसुस गरेको त्यो प्रताडना भित्रदेखिको वेदना अभिव्यक्त गर्ने ठाउँ पनि नभइराखेको रहेछन् कैयौँ मतदाताले। र मैले त कस्तो पनि महसुस गरेँ भने यो दुःखसँग यति अभ्यस्त भइसकेको रहेछौँ हामी के सुख के हो भन्ने नै बिर्सिन थालिसकेका रहेछौँ। बुढाबुढीहरूलाई त्यस्तो बाक्लो बस्तीको बिचमा एउटा पार्क हुनसक्छ, छेउमा एउटा बेन्च हुनसक्छ, हामी गएर सुस्ताउन सक्छौँ भनेर कल्पना गर्दैनौँ, धुलो गरेर आउँदैन। उनीहरू धुलो खाएर सडकको छेउमा बसेका छन्। बच्चा बच्चीहरू धुलो खाएर सडकमा दौडिएका छन्। उनीहरूको मनमा छेउमा एउटा खेल्ने ठाउँ हुनसक्छ हाम्रो लागि भन्ने सोच नै छैन। त्यो तरकारीहरू सफा हुनसक्छ भनेर मान्छेले अपेक्षै गर्दैन। मोटरसाइकल चढ्ने मान्छेले मास्क नलाएर पनि मोटरसाइकल चढ्न सक्छ भन्ने अपेक्षै गर्दैन। त्यो सोचाइको दायरा नै यो राजनीतिले यसरी साहुरी गरेर पारिदिइसकेको छ कि मान्छेको आकाङ्क्षाहरू नै मरिसकेको मैले अनुभूत गरेँ कि कहिल्यै ठाउँमा। र त्यसमा एउटा पोजिटिभ कुरा के देख्यो भने तपाईँले भनेकोमै एउटा पोजिटिभ कुरा के देखेँ मैले भने त्यो जुन हरेक कुराबाट विकल्प नपाएर जुन आक्रान्त भएको चाहिँ जनसमुदाय छ त्यो समुदायले अहिले के भनिरहेको छ भने विकल्प थिएन हामीसँग। हो हामीले कि त यो पार्टीलाई चुन्नु पऱ्यो र यो पार्टी चाहिँ अहिले खराब भयो भनेपछि अर्को पार्टी चुन्नु पऱ्यो र पार्टीहरूको बिचमा तात्विक भिन्नता नै थिएन होइन। तर अहिले चाहिँ विकल्प चाहिँ भयो, कमसेकम भोट अर्कोमा हाल्ने एउटा मौका त पाइयो। त्यस कारणले चाहिँ यो विकल्प त होइन यस्तो विकल्प पनि स्वागत गरेको चाहिँ पहिले विकल्प पनि कसरी हेरेको देखियो भने विवेकशील साझा पार्टी चाहिँ इमानसहितको लोकतन्त्रको सुसंस्कृत लोकतन्त्रको विकल्प हो भन्नेहरू प्रशस्तै देखिए। सँगसँगै लोकतन्त्रको धरातलमा कल्याणकारी राज्यको निर्माण यसले गर्छ र तल विपन्न वर्गलाई पनि उठाउँछ, सम्पन्न वर्गलाई पनि अझ सम्पन्न हुने मौका यसले प्रदान गर्छ भन्ने त्यो दुईटै भावनालाई समाहित गरेको पार्टीको रूपमा हेरेको पनि मैले प्रशस्तै पाएँ। नत्र भएदेखि यो दुईवटालाई छुट्टाएर दुई खेमामा राखेर पुरानो पार्टीहरूलाई हेरिन्थ्यो, तर दुवैको सम्मिश्रण चाहिँ विवेकशील साझा पार्टी हो भन्ने भावनाहरू पनि देखियो। अनुसारजी अब यो नेपाली राजनीतिमा राजनीतिक परिवर्तन गर्न, देशको सुशासन, देशमा सुशासन ल्याउन, देशमा समानता ल्याउन पुरुषहरूको जत्तिको महत्त्व छ महिलाहरूको पनि त्यत्तिकै महत्त्व छ। आधा जनसङ्ख्या त महिला छ। तपाईँ एकजना जनजाति पृष्ठभूमिको मान्छे, सिङ्गापुरमा हुर्किएको मान्छे, नेपाली बोल्न तपाईँलाई अझै गाह्रो हुन्छ, तर तपाईँ यस्तो मेहनत गरेर आफ्नो नेपाली बनाइसक्नु भयो, मलाई लाग्छ अब छिट्टै तपाईँ हामीभन्दा राम्रो नेपाली बोल्नुहुन्छ होला र महिलाहरूमा भाषा सिक्न सक्ने क्षमता पनि बढी हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाली राजनीतिमा तपाईँ जस्तै राम्रो शिक्षा भएर अथवा राम्रो विवेक भएर अथवा चेतनशील भएर, शिक्षाले मात्रै मान्छेलाई विवेकी बनाउने त होइन नि, एउटा सकारात्मक सोच भएका महिलाहरूलाई राजनीतिमा प्रेरित गर्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ? आई थिङ्क होइन अरूले नै भनिसकेछ होइन, ठिक मान्छे ठिक ठाउँमा भयो भने धेरै म्याजिक नै हुन सक्ने रहेछ, धेरै परिवर्तन सम्भव हुने रहेछ त्यो पनि छोटो समयमा। म अगाडि आएको होइन मेरो पृष्ठभूमि जे छ, मेरो सानोमा के थियो मेरो ब्याकग्राउन्ड, म अहिले पनि नेपाली राम्ररी नबोल्न सके पनि म यसरी अगाडि आइरहेको छु एउटा उदाहरण हो, ताकि अरू पनि म जस्तो धेरै महिलाहरू नेपाललाई मनपर्ने, माया गर्ने अनि त्यो आँट भएकोहरू पनि अगाडि आउनुहोस्, किनकि यहाँ ठाउँ छ, हामीले आफै बनाउने हो, यता त्यस्तो सोचेर जस्तै गाह्रो हुँदैन। हामी हाम्रो एउटा होइन समूह पनि छ, म जस्तो अब रन्जुले एउटा बाटो देखाइदिइसक्यो होइन, उहाँले जसरी आएर गरिराख्नु भएछ अनि हाम्रो अरू महिला उम्मेदवारहरू पनि हुनुहुन्छ, म चाहिँ अझ थप एकजना मात्र हो यसमा। सो गर्न नसक्ने होइन, आफू अलिकति त्यो आतेर आउनुभयो भने चाहिँ हामीले अझ धेरै त्यो जमात चाहिँ लिएर आउन सक्छौँ, निर्माण गर्न सक्छौँ। र तपाईँ जस्तो अरू पृष्ठभूमि बलियो भएर पनि कुसंस्कृति बोकेका दलमा जान नसक्ने र सुसंस्कृत दल आजसम्म नपाएकाहरूको लागि
अब त विवेकशील साझा पार्टी त एउटा मञ्च भयो त्यसो हुनाले तपाईँ जस्ता महिलाहरू जोडिन आउन चाहन्छन् भने त उनीहरूलाई त स्वागत गर्ने ठाउँ भयो नि अब होइन एकदमै मान्छे पनि राम्रो भन्दा केही फरक नपर्ला सुन्नजी अब यो चुनावी प्रचार प्रसारको सिलसिलामा मतदातालाई भन्नु पर्ने किनभने अब त मौन अवधि सुरु भइहाल्छ त्यसपछि भन्न पाइँदैन भन्नुपर्ने अर्को सन्देश महत्त्वपूर्ण सन्देश के छ जस्तो लाग्छ तपाईँलाई मलाई के लाग्छ भने अहिलेको हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि स्पष्टसँग लेखेका छौँ यो चुनाव सनातनी चुनाव होइन पहिलाको जस्तो जुन सामान्य चुनाव यो होइन यो ऐतिहासिक एउटा हाम्रो राजनीतिक विकास क्रममा अघि मङ्गलरामजीले भन्नुभयो हामी चौथो स्टेजमा छौँ वास्तवमै त्यो अहिले एक एउटा बहस के छ भने संविधान कार्यान्वयन भनेर त्यसलाई अत्यन्त यान्त्रिक किसिमले हल्का किसिमले यो जुन नेपालको राजनीतिक विकासमा जुन एउटा चुनौतीपूर्ण घडी हो संविधान कार्यान्वयन त यो चुनाव हुने पनि कार्यान्वयन भइरहेको हुन्छ त्यसमा धेरै मातापच्ची गर्न जरुरी छैन तर त्यो सँगसँगै राजनीतिलाई सुसंस्कृत बनाउने विकास र समृद्धिका कुराहरूमा खालि एउटा तपाईँको रिचुअल्स कर्मकाण्डी बहस मात्रै नगरेर सार्थक एउटा नीतिगत तहमा र विकासको पद्धति नै स्थापित गर्ने त्यो एउटा अभिभारा छ अबको संसदमा त्यसैले विवेकशील साझा पार्टीको संसदमा उपस्थित हुने र नहुने फगत एउटा नयाँ दल आउने अथवा केही ठुला दलका सिट घटेर एउटा नयाँ दलको सिट बन्ने एउटा राजनीतिक समीकरणमा तलमाथि पर्ने त्यो मात्रै यसको अन्तरे र तात्पर्य होइन यसले विवेकशील साझा पार्टी सशक्त रूपमा राष्ट्रिय तपाईँ राजनीतिमा राष्ट्रिय पार्टीको रूपमा स्थापित हुने भनेको त्यसले अङ्कगणितीय त्यसको अर्थ मात्रै नराखेर रा। सारभूत कुरामा नेपालको राजनीतिलाई नयाँ मोड दिने यो एउटा परिघटनाको रूपमा हुन्छ त्यस अर्थमा जुन अहिले जुन अघि यहाँले सुरु अघिल्लो क्वेसनमा भन्नुभयो हाम्रा बारेमा भ्रम यी साना पार्टी हुन् अथवा यिनीहरू गए पनि के गर्लान् भन्ने भन्दा मतदाताहरूले अलिकति त्यसको वृहत स्केलको तस्विरलाई हेरेर उहाँहरूले आफ्नो विवेक र मताधिकार प्रयोग गर्नु आवश्यक छ किनभने मैले यो चुनावी प्रचार कोषमा पनि भनेको छु हाम्रो पार्टी चुनावमा हुँदा साँच्चीकै हामीले एउटा चुनौती आफ्नो साथ गरेका थियौँ नयाँ पार्टी थियो सङ्गठन थिएन कार्यकर्ता थिएनन् यतातिर प्रतिस्पर्धी दलहरूसँग सत्ता थियो लाखौँ कार्यकर्ता थिए त्यो चुनौती हामीले पार गरिसक्यौँ पैसा पनि थियो पैसाको अगाडि बाढी चुनौती हामीले पार गरेका छौँ र त्यसमा मतदाताको स्नेह माया विश्वास सद्भाव पनि पाएका छौँ त्यस अर्थले मन जितिसकेका छौँ अब मतपत्रमा जिताउने चुनौती मतदाताको मतदाताको त हेर्नुहोस् आँसु पनि आँसु हेर्नुहोस् म यहाँलाई भन्छु हिजो म सिनामङ्गलधर मैले मतदानमा बोल्दा बोल्दै एउटा अडियन्समा हुनुभएको एकजना युवा हुनुभयो आज बिहान तपाईँ र म योग त्यत्रो योग शिविरमा गयौँ हंसमान सिंह जमानाको त्यत्रो नाम चलेको व्यक्ति उहाँको छोरी हात समातेर भक्कानिएर रुनुभयो हेर्नुहोस् यो केन्द्रमा यस्ता त धेरै दृश्यहरू देखियो त्यो वेदना कति रहेछ भन्ने कुरा र मैले त्यसलाई के भन्ने गरेको छु भने अहिलेसम्म त भोट दिने दुखी र भोट पाउने सधैँ सुखी समाज निर्माण गराएर छौँ हेर्नुहोस् त्यस्तो समाज निर्माण गराएर छौँ उज्जवलजी तपाईँले के भन्न खोज्दै हुनुहुन्छ एउटा के थप्न मन लाग्यो भन्दाखेरि यो अन्तिम अन्तिम अवधिमा चाहिँ के भ्रम फैलाइदो रहेछ भन्दाखेरि अघि सुधाजीले भने जस्तै हामी सानो हामी भोट काट्न आएका हौँ हाम्रो कुनै जनआधार छैन रमाइलो कुरा के छ भन्दाखेरि अब अघि अनुसारजीले भने जस्तै साइन्स हो नि त यो त ट्याक्स ट्याक्सको बेसिस बनाएर गरिरहेछौँ नि त हामी तपाईँहरूले काठमाडौँ पाँचको उदाहरण लिएँ त्यो जुन काठमाडौँ एकमा नै अप्लाई हुन्छ दुईमा नै अप्लाई हुन्छ सबैतिर अप्लाई हुन्छ काठमाडौँभरि रन्जुजी र किशोरजीको जुन स्थानीय निर्वाचनमा आएको मत
जुन भोट जोड्नु हो भने लगभग पहिलोसँग टक्करमा छ। त्यो बेला एमाले जितेको हो नि, त्यो हेरेर त हामी कहाँ भोट काट्न आयौँ। अझ काठमाडौँ क्षेत्र नम्बर एकमा त हामी अगाडि छौँ, विपक्ष साझा पार्टी अगाडि छ दुईवटा प्रमुख दलमा। त्यस्तो जनाधार बनिसकेका छ अहिले काठमाडौँको मेयरको पर्फर्मेन्स हेर्नु त मन पराउने कोही पनि छ उहाँको पर्फर्मेन्स। भनेपछि त्यो हिसाब किताब हेरेर हेर्दाखेरि त र जुन किसिमले विवेक सिंह साझा विवेक सिंह नेपालीले साझा एक ठाउँमा आएर एक र एक मिलेर एघार बनाए त्यो माहौल बनेको छ नि त। अनि जनाधार कता छ त्यो मतदाताहरूले बुझ्नु एकदम जरुरी छ, त्यो भ्रमलाई हामीले तोड्नु एकदम जरुरी छ। अझ मलाई त के लाग्छ भने जनता चाहिँ बिल्कुलै भ्रमित छैन। किन भन्नुहुन्छ भने जुन अहिले जुन माहौल चाहिँ सिर्जना भएको छ नि, त्यति बेला हामीले मेयरमा लड्दाखेरि दुईवटा पार्टी थियो, अलग अलग अस्तित्व थियो र हामीले त एक हप्ताको पनि समय पाएनौँ, हामीले त्यो ब्रान्डिङ गर्न पनि समय पाएनौँ, हामीलाई चुनाव चिन्हको पनि समस्या थियो। कहिले चाहिँ हाम्रो चुनाव चिन्न सक्नु भएन किनकि हामी त्यो साना दलहरूलाई निर्वाचन आयोग नै पक्षपाती देखिएको थियो एक प्रकारले भन्यो भने। तर दलहरूले चाहिँ पहिले नै त्यस्तो प्रकारको चाहिँ त्यो नियमावली नै उनीहरूले त्यो ढङ्गले बनाएका थिए। त्यस कारणले त्योभन्दा धेरै सहज परिस्थिति आएको त हामीले के देखेका छौँ भने त्यति बेलाको भन्दा मैले त भन्छु डबल टेबल मतदाताहरू थपिएका छन् हाम्रो पक्षमा, किन उनीहरूले सबैले विवेकशील साझा पार्टी जो एकै ठाउँ आओस् भन्ने चाहना राखेका थिए एकै ठाउँ पनि भयो र जुन उम्मेदवारहरू चाहिँ हामीले उठाएका छौँ उहाँहरूको चाहिँ पृष्ठभूमि उहाँहरूको चाहिँ क्षमता र उहाँहरूले चाहिँ जे कुरा अहिले गरिरहनु भएको छ ती कुराहरूबाट चाहिँ मतदाताहरू यति धेरै प्रभावित छन् कि त्यो हामीले जुन विकल्प दिएका थियौँ त्यो विकल्पलाई हामीले चाहिँ विश्वासमा परिणत गरिसकेका छौँ। मलाई लाग्छ मतदाताहरू कन्फ्युजै छैनन् जस्तो लाग्छ मलाई। त अनुसारजी त्यही तपाईँ केही थप्न चाहनुहुन्छ यसमा? उहाँले भने जस्तै मैले सुनेको चाहिँ हाम्रो त्यति बेला स्थानीय चुनावमा त्यो भोट काउन्टिङको बेलामा पनि धेरैजना ले चाहिँ साझा र विवेक सिंह नेपाली एकै हुनुपर्छ भनेर बदर नै भएको थियो कि त्यो मतपत्र चाहिँ त्यो भोट चाहिँ बदर नै भएको थियो। सो त्यो सबै जोडेर हेऱ्यो भने चाहिँ खासमा हामीले कति ठाउँमा जितेको नै हुन्थ्यो होला। सो म त्यसमा चाहिँ विश्वास त छु र धेरैले यो हामी स्थानीय चुनावको लगत्तै एकीकरण वार्तामा जसरी प्रवेश गऱ्यौँ त्यो एकीकरण वार्तालाई सफल बनायौँ त्यसलाई चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा लिएका छन् र सकारात्मक रूपमा लिएका छन् सबै नेपालीले र त्यो एउटा मेजर हाम्रो पार्टीको लाइफमा मेजर स्ट्रेटेजिक डिसिजन हो भन्ने मलाई लाग्छ। किनभने त्यसले गर्दाखेरि साँच्चिकै नेपाली राजनीतिलाई अर्को धारमा लैजाने बाटो चाहिँ हामीले कोर्यौँ र त्यो बाटोबाट साँच्चीकै यो देशको रूपान्तरणको सम्भावना बढेको धेरैले महसुस गर्छ। मैले त एउटा कुरा थप्नुपर्ने यहाँ के छ भने यो काठमाडौँको मात्रै होइन काठमाडौँ बाहिर जे जति ठाउँमा नेपालभरि हामी पूर्व पहिला चाहिँ हामी तपाईँ संयोजक सहित म पूर्व करिब करिब चाहिँ सम्पूर्ण एक नम्बर र दुई नम्बर क्षेत्र हामी घुम्यौँ, तिन नम्बर पनि घुम्यौँ र यस बिचमा चाहिँ म सात र छ अनि पाँच पाँच र चारसम्म चाहिँ जाँदाखेरि मैले के पाएँ भने हामीले विगतका चाहिँ जुन परम्परावादी दलहरू जो अहिले चाहिँ म त कथित गठबन्धन भन्छु त्यसलाई मैले गठबन्धन एलायन्स मान्दिनँ, एउटा चुनावी तालमेल मात्रै मान्छु गठबन्धन, त्यो गठबन्धनले 68 वर्षमा जुन कुरा गर्न सकेका थिएनन् त्यो कुरा हामी 68 दिनमा गरेर देखाइदिइसक्यौँ। मलाई ताली पिट्ने मन लाग्छ किनभने मैले बारम्बार मतदाताहरूलाई के भनिरहेको छु भने हेर्नुहोस् हामी विवेकशील साझा पार्टी निर्वाचन आयोगमा रजिस्टर भएको तीन महिना भयो चार महिना भयो, तीन चार महिनामा हामीले देशलाई तराजुमा बनाइदियौँ जबकि निर्वाचन आयोगमा रजिस्टर्ड दलहरूको सङ्ख्या त 150 थियो नि, त्योभन्दा बढी थियो। देशलाई तिन चार महिनामा तराजुमय बनाइदियौँ भने अर्को तिन चार वर्षमा यो देशको नेतृत्व हामी कसरी गर्छौँ भन्ने हामी स्पष्ट छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, अर्को पटकको निर्वाचन हामी बहुमतसहित जित्ने हो भनेर भनिराखेको छ। एनिवे सूर्यजी, यो तपाईँको त आवाज पनि एकदमै मेरो घाँटी लगभग बसेको छ, मौनहरू भोलिदेखि हुन्छ त्यसै भएर पनि बसेको छ। तपाईँलाई मैले फेरि सोध्न
गरियो बिहानदेखि बोलेको बोले तपाईँलाई मैले फेरि सोध्न खोजेको र यो अन्तिम राउन्डको उत्तरहरू अलिक छोटो राखौँ सोध्न खोजेको के भनेदेखि हामीलाई यो विभिन्न प्रश्नहरू बारम्बार आउँछ होइन ती प्रश्नहरूको हामीले विभिन्न अन्तर्वार्ताहरूमा जवाब पनि दिइसकेका छौँ तर पनि अझै जवाब दिनै पर्यो यो अन्तिम घडीमा भन्ने लागेको त्यस्तो कुनै उत्तर छ एउटा प्रश्न छ हामीले जवाब दिनै पर्ने यो मतदाताहरूलाई धेरै मतदाताहरू त यो हामीलाई दिने निधोमा पुगिसकेका छन् केही अलमलमा रहेका छन् भने एउटा प्रश्न के भने हामीले वाचडग सशक्त राष्ट्रिय पार्टीको भूमिका हामीले वाचडग त भनिरहेकै छौँ वाचडगको सँगसँगै अहिले जुन विकास र समृद्धि सुशासनको नारा छ त्यसमा एउटा हाम्रो ग्याप देखिएको के हो भने राज्य संयन्त्रमा नीतिगत तहमा विकासको अघि मैले पद्धतिको तहमा र त्यसमा हामी खालि वाचडग मात्र होइन त्यसलाई विकास र समृद्धिको एउटा गतिलाई हाँक्ने भला अरू नै ठुला दल सत्तामा भए पनि हामी सत्ताको कुर्सीमा नभए पनि हामी उनीहरूलाई दुईवटा कुरा गर्छौँ एउटा त ती दलमा भएका पनि सकारात्मक सोच भएकासँग हामी साझेदारी गर्न अप्ठ्यारो मान्दैनौँ त्यो सहिष्णुता हामीसँग छ र अर्को जुन अकर्मण्यता छ तिनलाई हामी छडी लगाउँछौँ र मैले त के भन्ने गरेका छु भने हामी जति सांसद जान्छौँ हामी अहिले नमुना सांसद बन्छौँ जागिरे सांसद बन्दैनौँ महिनाको एकैचोटि हाजिर गरेर भत्ता लिने जुन छ त्यहाँ पनि हामी खबरदारी गर्नेछौँ र साँच्चिकै संसदीय व्यवस्थामा सांसदको बिहानदेखि बेलुकासम्मको उसको कार्यशैली कस्तो हुनुपर्छ जनतासँग कसरी जोडिनुपर्छ जनताका भावना र उनीहरूको पीडाहरूलाई रोस्टममा कसरी प्रतिबिम्बित गर्नुपर्छ भन्ने कुरामा हामी सकारात्मक रोल खेलेर त्यसले विकास समृद्धि सुशासनको कुरामा एउटा सकारात्मक सत्ता पक्षका सांसदलाई पनि आवश्यकता पऱ्यो भने त प्रोफेसर पनि क्लास पनि लिउँला सिकाउँला पनि र त्यसमा कुनै पनि पूर्वाग्रह नराखिकन सबै मिलेर देश बनाऊ भन्ने भावनालाई जागृत गर्छ र यसमा अर्को एउटा चिर्नुपर्ने भ्रम मैले देखेको चाहिँ कस्तो छ भनेदेखि अब एउटा पक्षले अर्को पक्षलाई चाहिँ यिनीहरू आयो भने यो देशमा कम्युनिस्ट शासन आउँछ भन्दा छ अर्कोले होइन यिनीहरू आयो भने यो देशमा अस्थिरता हुन्छ भन्दा छ हामीलाई चाहिँ के लाग्छ भनेदेखि विवेकशील साझा पार्टी गयो भने इमानसहित लोकतन्त्रको बलियो पहरेदार त हामी हुन्छौँ त्यो नैतिक साहस हामीसँग त्यो नैतिक साहस हामीसँग छ उहाँहरूसँग उहाँहरूको जस्तो आडम्बरी लोकतन्त्र होइन वास्तविक लोकतन्त्रको पहरेदार त हामी हुन्छौँ त्यहाँ जनताको आवाज हामी बोल्छौँ र कसैले यो देशमा लोकतन्त्र त्यति सजिलैसँग खाउँला भनेर नसोचे हुन्छ किनभने यो देशको संविधान जसरी बनेको छ र यो देशमा राजनीति जसरी गाउँ गाउँसम्म पुगेको छ अब यो देशमा लोकतन्त्र हर्न त्यति सजिलो छैन र त्यसको पहरेदार चाहिँ हामी हुन सक्छौँ स्थिरताको लागि पनि हामी जहिले भनौँ हामी जति सांसद जान्छौँ कहिले पनि हामी सांसद गिराउने सत्ता गिराउनेमा हामी जाँदैनौँ सरकार त्यो सरकारलाई खबरदारी गर्छौँ आलोचना गर्छौँ तर हामी सत्ता गिराउने जुन समीकरणका खेल छ त्यो हाम्रो दर्शन पनि होइन उज्जवलजी के थप्नु छ यसमा मैले छोटोमा थप्नु पर्दा के छ भन्दाखेरि मैले पटक पटक तिनटै प्रतिबद्धता जाहेर गरेको छु कि हामी यो लोकतन्त्र ढाल्न आयो त्यो ढालेरै छोड्छौँ हामी यो समाजलाई उद्यमशील बनाउन आएका उद्यमशील बनाएरै छोड्छौँ त एउटा प्रश्न चाहिँ तेस्रो चाहिँ सक्यो भनेर किनकि नेपालको स्वाभिमान कुनैको स्वाभिमान पनि फर्काउनु एकदमै जरुरी छ हामी नेपालीलाई नेपाली भन्न मात्र होइन बन्न पनि सिकाउनु जरुरी छ त्यही भएर नेपालको स्वाभिमान फर्काउन हामी आएका हौँ र फर्काएरै छोड्छौँ एक्ज्याक्टली मैले एउटा मतदाताहरूको चाहिँ आम मतदाताको एउटा प्रश्नको चाहिँ जवाब दिनुपर्ने चाहिँ आवश्यकता मैले महसुस गरेको के हो भने तपाईँहरू आएर लोकतान्त्रिक गठबन्धन जो आफूलाई भन्नुहुन्छ उहाँहरूको पनि उहाँहरूको मतदातालाई उहाँले के भन्नुभएको छ भने उहाँहरू राम्रा पनि हो उहाँहरू असल पनि होला तर उहाँहरू चाहिने उहाँलाई मत दियो भने भोलि हाम्रो स्थिर सरकार बनाउनमा उहाँहरूलाई जिताउँदा फेरि समस्या हुन्छ त्यही नै ठ्याक्कै त्यही कुरा नै फेरि अर्को पक्षले पनि त्यही भनिरहेका छ र त्यसमा चाहिँ हामीले के जवाब दिने गरेका छौँ मैले पनि चाहिँ के जवाब दिने गरेका छौँ भने तपाईँहरूको हामी त स्थिर सरकारको पक्षमा छौँ
त्यसैले स्थिर सरकार चाहिँ हामी त हामी अहिले सरकारको नेतृत्व गर्छौँ भनेका छैनौँ, हामी त एउटा जिम्मेवार प्रतिपक्षको रूपमा हामी रहन्छौँ र अकाउन्टेबल अपोजिसनको अभावमा नै जे जति भइरहेछ तपाईँले त सबैसँग लडेको अभिनय गर्नुहुन्छ तर तपाईँहरू सबैसँग मिलेर सरकार बनाउनुहुन्छ तर पनि किन अस्थिर भइरहेको छ? त्यस कारणले तपाईँहरू दुईवटा पार्टी ठुला ठुला मिल्दा त तपाईँहरू अस्थिर हुनुहुन्छ भने तपाईँ चाहिँ एउटै पार्टी मिल्दा तपाईँहरूकै प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई अपदस्त गर्छ, त्यस कारणले हाम्रो त्यो होइन। हामी अर्को वर्ष हामी चाहिँ अर्को पटक हामी सरकारको नेतृत्व लिने हो, अहिले हामी अकाउन्टेबल अपोजिसनमा चाहिँ बस्ने हाम्रो पार्टी हो, त्यस कारणले चाहिँ हाम्रा जति धेरै चाहिँ सांसदहरूले जित्नुहुन्छ त्यति नै बढी अकाउन्टेबल सांसद हुन्छ र नेपालको संसदीय इतिहासमा तपाईँले चाहिँ हेर्नु होला यो पाँच वर्ष तपाईँले रियल पार्लियामेन्ट्री सिस्टम कसरी चल्नुपर्छ त्यो देख्नुहुन्छ भनेर भन्ने गरेको छ। र त्यसमा मलाई के लाग्छ भन्दाखेरि खास हाम्रो विवेकशील साझा पार्टीबाट अब जाने सांसदहरू भनेको नुन हो क्या, यहाँ भात र दालको कुरा हुन्छ, तर त्यो संसद परिपक्व राम्रो हुने भनेको त त्यो नुन भएर हो नि त। अहिलेको लागि विवेकशील साझा पार्टी भनेको हाम्रो खानेकुरामा त्यो नुन हो। र त्यसमा मैले अर्को एउटा कुरा थप्न खोजेको, जस्तो उहाँहरूले अस्थिर हुन्छ सरकार अस्थिर भइरह्यो विकास भएन भनेर गठबन्धन बनाएको भन्नुहुन्छ, एउटै पार्टीको सरकार हुँदाखेरि एउटा प्रधानमन्त्रीको खुट्टा आफ्नै दलको अर्को नेताले तानेको होइन, अनि आफ्नै पार्टीभित्र एउटाले अर्कोलाई पूर्णकालमा शासन गर्न नदिएको होइन र त्यसको दोष आफू गर्न नसकेर बाहिरी शक्तिहरूलाई लगाएको होइन, भनेपछि यो हामी गठबन्धन गरेर स्थिर सरकार निर्माण गर्छौँ भनेर भन्नु त त्यो अर्को भ्रम बेच्न खोजिएको हो जस्तो मलाई लाग्छ। समस्या अङ्कगणितको होइन, समस्या प्रवृत्तिको हो र त्यो प्रवृत्तिमा परिवर्तन आएको उहाँले सङ्केत दिनुभएको छैन। त्यस कारण नम्बर जतिसुकै होस् नम्बरले स्थिरता दिँदैन, त्यो प्रवृत्तिले हो र त्यो प्रवृत्तिलाई सही ट्र्याकमा ल्याउनको लागि हाम्रो भूमिका अहम हुन्छ। यसलाई यसरी टुङ्गाउँ, हामी स्थिरता विकास समृद्धि सबैको वाहक हुन्छौँ, संवाहक हुन्छौँ। आजको छलफललाई अब म यही टुङ्गाउन चाहन्छु र यो हाम्रो फेसबुक लाइभको अन्तिम श्रृङ्खला पनि हो, किनभने भोलिदेखि त मौन अवधि सुरु भइहाल्छ। त्यसै कारणले डाक्टर अनुसार थापा तपाईँलाई धन्यवाद, मुमाराम खनाल, उज्जवल थापा, सूर्यराज आचार्य सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेरिदिनुभएका सम्पूर्ण दर्शकलाई र हाम्रो यो चुनावी प्रचारको अभियानमा नेपालभित्र नेपाल बाहिर बसेर प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हाम्रो लागि जो जतिले सहयोग गरिदिनु भयो तपाईँहरूलाई साँच्चीकै हामी हार्दिक नमन गर्न चाहन्छौँ, किनभने आज हामीलाई यहाँ उभिएर बसेर बोल्ने शक्ति तपाईँहरूले प्रदान गर्नुभएको हो र तपाईँहरूले दिएको शक्तिबाट नै हो हामी अर्कोचोटि यो देशको नेतृत्व गर्छौँ भनेर आत्मविश्वासका साथ भनिरहेको। त्यसो हुनाले नेपालभित्र र नेपाल बाहिर बसेका सम्पूर्ण नेपालीहरूप्रति हामी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामीलाई शुभकामना दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् र तपाईँलाई तपाईँसँग हामी यो चुनावपछि खुसीको खबर बाँड्न चाहन्छौँ र खुसीमा तपाईँ र हामी दुवै रमाउन पाऊँ, हामी गरेरै छोड्छौँ र समृद्ध नेपाल हेरेरै मर्छौँ। तपाईँ र हाम्रो जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद, नमस्ते।